यदि तपाईले सपनामा गर्भवती भएको देख्नुभयो, त्यसैगरी जबरजस्ती सपनामा तपाई कसैसँग सुतेको सपना देख्नुभयो, अर्थात् जबरजस्ती कसैसँग सुत्नु परेको अवस्थाको सपना देख्नुभयो, आफूलाई भिडमा नाङ्गै अवस्थामा देख्नुभयो, बिना वस्त्रको अवस्थामा आफूलाई देख्नुभयो भने, त्यसैगरी कसैले तपाईँको पिछा गरिरहेको अर्थात् कसैले तपाईँलाई लखेटिरहेको सपना देख्नुभयो भने यसको अर्थ के हुन्छ त? आजको यस भिडियोमा हामी यी चार अवस्थामा देखिने सपनाको फलबारे जानकारी दिनेछौँ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। यदि तपाईँले जबरजस्ती कसैसँग सुतेको सपना देख्नुभयो भने जिन्दगीमा तपाईँले कुनै चिज गुमाउँदै हुनुहुन्छ भन्ने सङ्केत गर्छ। तपाईँको मित्रतामा, तपाईँको सम्बन्धमा कुनै चिज तपाईँले गुमाउँदै हुनुहुन्छ। तपाईँले आफ्नो चिज अरूको भइरहेको छ, तपाईँको आफ्नो प्रिय वस्तु पनि अरूको हुँदैछ भन्ने पनि सङ्केत गर्छ। त्यसै गरी तपाईँले मन नलागेको काम गर्नुपर्ने हुनसक्छ, अरूको दबाबमा तपाईँ पर्न सक्नुहुनेछ, काम तथा जागिरमा समस्या उत्पन्न हुनसक्छ। त्यसैले सपनामा यदि तपाईँ जबरजस्ती अवस्थामा कसैसँग सुत्नुभयो भने यसको अर्थ त्यति राम्रो देखिँदैन, तर मन लाएर इच्छापूर्वक तपाईँले कसैसँग सुतेको सपना देख्नुभयो भने यसको अर्थ एकदमै राम्रो हुन्छ। त्यसै गरी यदि तपाईँले सपनामा आफूलाई भिडमा नाङ्गो देख्नुभयो भने तपाईँको देखावटी प्रवृत्ति त्याग्ने समय आएको छ। तपाईँलाई तपाईँको मनमा भएको घमण्ड छ, तपाईँको मनमा अहङ्कार छ, तपाईँले नभएको चिज पनि अरूलाई देखावटीको लागि प्रयोग गर्दै आउनुभएको छ, झुट बोल्दै आउनुभएको छ भने त्यस्ता कुराहरू अब तपाईँले त्याग्दै हुनुहुन्छ, अब तपाईँ सुध्रिँदै हुनुहुन्छ, तपाईँको बानी बेहोरामा परिवर्तन आउँदैछ। तपाईँलाई झुट बोल्ने, ठग्ने, आफूसँग नभएको चिजको पनि अरूलाई घमण्ड गर्ने, अरूलाई देखाउन खोज्ने, अरूलाई गफमा भुलाउन खोज्ने यस्तो प्रवृत्ति तपाईँमा छ भने, तपाईँलाई यदि भिडमा नाङ्गो भएको सपना देख्नुभयो भने यी प्रवृत्ति त्यागेर तपाईँ अब सुध्रिँदै हुनुहुन्छ, तपाईँमा एउटा सच्चा परिवर्तन आउँदै हुनुहुन्छ र जुन परिवर्तनले तपाईँलाई भविष्यमा एउटा सफलता दिलाउँछ भन्ने सङ्केत गर्छ। त्यसै गरी यदि तपाईँले सपनामा अरू कसैले तपाईँको पिछा गरिरहेको सपना देख्नुभयो अर्थात् अरू कसैले तपाईँलाई सपनामा लखेटिरहेको सपना देख्नुभयो भने यसको अर्थ यो हुन्छ कि विपनामा पनि तपाईँको मनमा एउटा डर र त्रास उत्पन्न भइरहेको छ। कुनै कामबाट अर्थात् शत्रुबाट तपाईँको मनमा जब डरको सिर्जना हुन्छ, तब तपाईँले सपनामा अरू कसैले लखेटिरहेको सपना देख्नुहुन्छ। तपाईँ समस्याबाट भाग्दै हुनुहुन्छ, जिम्मेवारीबाट भाग्दै हुनुहुन्छ भन्ने सङ्केत गर्छ र आफू सुध्रिएर अगाडि बढ्दै हुनुहुन्छ। जुन समस्या हो, जुन जिम्मेवारी हो, त्यसबाट त्यसलाई तपाईँले छाडेर आफू नराम्रो कुरालाई त्याग्दै आफू अगाडि बढ्दै हुनुहुन्छ भन्ने सङ्केत गर्छ। त्यसै गरी यदि तपाईँले सपनामा गर्भवती भएको सपना देख्नुभयो भने एकदमै शुभ सपना तपाईँले देख्नुभएको, तपाईँलाई सफलता प्राप्त हुनेछ र नयाँ कामको सुरुवात तपाईँले गर्दै हुनुहुन्छ। तपाईँको मनमा विभिन्न किसिमका नयाँ योजनाहरू आएका छन्। तपाईँको जिम्मेवारी थपिने बेला आएको छ। आफ्नो कामबाट तपाईँ खुसी र सन्तुष्ट हुने समय आएको छ। जिन्दगीको लागि एउटा अडिलो काम तपाईँको बन्दैछ। तब तपाईँले सपनामा गर्भवती भएको सपना देख्नुभयो भने तपाईँ कुनै पनि कामबाट परिपूर्ण हुनुहुनेछ भन्ने सङ्केत गर्छ। यो त थियो सपनामा यी चार चिज यदि हामीले सपनामा देख्यौँ भने त्यसको फल के हुन्छ त भन्ने विषयमा। यहाँहरूलाई दिएको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहा उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।